आमामा छप्री पारा भयो त यो त छप्री पारा होइन है भेट्ने होइन रहेछ त ओभरटेक हानिदिन्छु मैले अब ल लाटो रिस उठ्यो मलाई अब म फेरि ब्लाइन्ड कर्नरमा त्यस्तो ओभरटेक गर्दिनँ नि त यस्तो आउँछ थाहा छ नि त मलाई यहाँ चाहिँ ब्लाइन्ड कर्नरमा जानुहुन्न आफ्नै साइड बस्नै पर्छ क्या लास्टै रिक्स छ नि त यो ठाउँ त आफ्नो लेन चाहिँ है छोड्नु भएन त्यो मलाई जिपिआर टायर छ यो मलाई सिपिआर टायर के न के टायर ल थाहा भयो राइडर राम्रो भएर हुन्न बाइक पनि राम्रो चाहिन्छ 1 2 3 गो कलेज चाहिँ ल ल ल के हो ब्रो जिमको पावर आएन नि त ल हार्यो ल जिम गएको कामै भएन त बाटो हेरेर कुदा थियो सो डोन्ट ट्राई दिस एट होम फेरि म कति दिएँ मेरो घरमा यस्तो बाटो छैन भन्छ डोन्ट ट्राई दिस एट रोड त्यही भन्छ गयो है त के नाम भन्दै ल नयाँ सब्सक्राइबर हो मेरो हो सो यो बाबु हाम्रो नयाँ यता पसलमा अहिले उसको मम्मीले चिया पसल खोल्नु भएको छ त्यहीँको बाबु हो सो अहिले हल्का सानो भ्लग बनाउन हिँडेको लक्ष्मण र सुलभ बाहिर निस्केको छ रेस डाइनामिकबाट बाई बाई रेस डाइनामिक सिउ सुन ल कस्तो ठाउँमा रोकेको छ यो गाडी त सो जानुपर्छ मासतिर लक्ष्मण र सुलभ पनि छ अनि कङ्ग्रेचुलेसन टु आवर सुलभ राइडर कालु होन्डा एक्सेल 1981 को किनेको छ साथीले सो मिल्यो भने त्यो पनि देखाउँछु अझै यिनीहरू यता ओल्ड हाउस भन्ने ठाउँमा छ अरे आफ्टर सो लङ राइडिङ सिआरएफ वन्स अगेन गाइज वन्स अगेन है त सो हाम्रो भ्लगहरू कस्तो लाग्दैछ रमाइलो लागिरह होला होप सबैजना सन्चै हुनुहुन्छ होला सो आजको नेक्स्ट भिडियोमा स्वागत छ तपाईँलाई ट्विटर भ्लग्समा सो आज चाहिँ म सिआरएफमा छु विथ हाम्रो बिबिजीको ग्लोभ्स है त हेर्न सक्नुहुन्छ कस्तो राम्रो छ सो हजुरलाई यो ग्लोभ्स चाहिन्छ भने चाहिँ हामीसँग भएको सस्तोमा भएको ग्लोभ्स चाहिँ यही हो डटको लागि ग्रिपी छ जे होस् कस्तो स्मुथ अब यो ठाउँमा 1000 सीसीको बाइक कुदाउन मिल्दैन होइन त 1000 सीसीको बाइक यो ठाउँमा कुदाउन मिल्दैन नि त हाम्रो बाइक कुदाउन मिल्छ 250 सीसी भए पनि रकेट आऊ भन्थ्यो कालुले रकेट जानुपर्ला जस्तो यो ठाउँमा कुदाएर हुर्केको यार पहिला कस्तो कुद्यो होला त रकेटै हो नि फेरि फायरमा हो नि त आज त अफरोड न सफरोड बाल हो यिनीलाई फुलको माला नहेर्नेलाई सुनको माला ल कसले भेट्ने हो मा कसम यहाँबाट हेरे पुरानो घर छ ऊ त्यहाँ होला ऊ त्यहाँ माथि जानुपर्छ अब त्यो ओल्ड हाउस कति मिनट लाग्दो रहेछ 5 मिनट लाग्छ यहाँसम्म आउन घरबाट यहाँबाट त्यो डिस्टेन्स कति लाग्ला त मलाई गाइज 3 मिनट हेरौँ है त गाइज ओए ड्रिफ्टर क्विक शिफ्टर यहाँबाट हो Asshole! 100 मिटर अगाडिबाट एउटा माथि जाने बाटो आउँछ भन्थ्यो लच्छुले 100 मिटर त होइन है इज रङ अलि यतै देखाएको थियो नि त्यहाँबाट
ठ्याक्कै ठाउँमै आएछु ओल्ड हाउस। दुई मिनट त लाग्यो। तीन मिनट भन्दै थियो, 2 मिनटमा हामी अवतरण भयौँ ल। 7 मिनटमा कलङ्कीबाट रकेट सुरु आयो नि त, रकेट। 7 मिनट त्यस्तो सिटीबाट 7 मिनटमा हामी यस्तो ठाउँबाट आयो, ओल्ड हाउस पुरानो घर आयो क्या हामी हिँडेर पनि बाटो। सो हाम्रो विदेशी राइडरलाई हस्तान्तरण गर्दैछु मैले राइडर। काले सुहाउँछ त। सिआरएफ किन्दा यस्तै हेलमेट त दिन्छ नि चोरहरूले। खच्चड चलाउनु पऱ्यो, भन्डा खच्चड। हट। सो हाम्रो रोजरेको बाइक हो यो। अब त फेरि म त्यस्तो कुद्दैन होला यो। अब बिस्तारै जाने, रकेट नजाने। अब अघि रकेट जाने भने तैँ त हो नि। अस्ति डाँडामा नि कुदाउनु साथी कस्तो राम्रो देखायो भने यसले गर्दा लडाइ त नि म। आफूले लडायो, मैले भने के ब्रो फेरि यसले त लडा भने छैन नि त। यसले के भनेको थियो तैँले भन् त? मैले ब्रो दामी आइरहेको छ एक लट फेरि कुदाउ भने त उता रकेट कुदाइदिरहेको छ। ओ माई गड, आई जस्ट चेन्ज द बाइक। सिआरएफ दिएर XR 150 चलाउँदैछु म। उठेर चलाउनु रमाइलो छ फेरि यो बाइक पनि चलाउन त। ओ स्टपी भएर ब्रेक हान्दा त माई लर्ड। सो हामी अब यहाँ आयो एकछिन। यिनीहरू अघिदेखि मै कुरिरहेको थियो, पैसा सकेछ क्या केटाहरूको। अनि एटिएम सेटिएम केही चलेन अरे। मैले आएर यहाँ तिर्दिएको, यिनीहरूले खाएको भुक्का बनाउनु भयो। यिनीहरूले मलाई 2000 को खाएछन् दुईजनाले, त्यो तिर्दिनु पर्यो। ओए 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 काले, यिनीहरूलाई मैले भेटाउनु पर्छ अब। आमा लक्ष्मण त्यहाँ पछाडि बसेछ। चिप्लो छ, बचिस मैले फेरि पर्साइदिन्छु नि फेरि म त फेरि बच्चाहरू फेरि। आमा मैले म लास्ट डिस्का यार कालेले। हाम्रो डट हो बाबु। एक्सआरलाई हेर्ने सिआरएफले। डेन्जर पऱ्यो त डेन्जर। आमामा छप्री पारा भयो त यो त। छप्री पारा होइन है। भेट्ने होइन रहेछ त। ओभरटेक हानिदिन्छु मैले अब ल। लाटो रिस उठ्यो मलाई अब। केही देखिन्न अनि भेटे होइन त। माई लर्ड कालु। तँलाई
फेरि ब्लाइन्ड कर्नरमा त्यस्तो ओभरटेक गर्दिनँ नि त, यस्तो आउँछ थाहा छ नि त मलाई। ल ल मा कसम, ओए ओए साइको ल फक फक तँलाई आइजो बे आइजो आइजो आइज आइज कहाँ भेट्छ भने राइडर दादालाई सक्छ मा कसम, यहाँ सिधामा त भेट्छ क्या मलाई। ओए फ्लाइ बाई मा कसम डेन्जर कुदायो त कालीले। डबल लोड भर्सेस सिङ्गल लोड। यहाँ चाहिँ ब्लाइन्ड कर्नरमा जानुहुन्न, आफ्नै साइड बस्नै पर्छ क्या, लास्टै रिक्स छ नि त यो ठाउँ त। आफ्नो लेन चाहिँ है छोड्नु भएन। डट लास्टै ब्रेक हाने यार कालीले। लास्टै ब्रेक हान्यो क्या धेरै कालीले। त्यो मुला जिपिआर टायर छ, यो मुला सिपिआर टायर, के न के टायर। ओए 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 हाने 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 बाफ्रे भेट्दैन त, यसले त गु पनि सुक्न नदिँदैछ सिआरएफले त यसलाई। ल थाहा भयो राइडर राम्रो भएर हुन्न, बाइक पनि राम्रो चाहिन्छ। तल हो हार्यो अब। हुस्सुमा आयो ल, भेटे होइन त यार। ओए ओए हेर चिप्ले हेर्न पछाडिको। कता चिप्लो हुन्छ है, स्टप हेर। एउटा स्टप खिच्छ त ओह्रालोमा हान्छु। ए गाडी आइसो हो पल्टेला भने डर लाग्यो नि। कहाँले कस्तो कुदायो तैँले यार, म यस्तो राम्रो राइडरले नि भेटेन यार। त्यो मुजी बाइक भएर नि त्यस्तो, आफूलाई मुजी मनमा डर लागिरहेको थियो यार, क्या दम फुटायो। ओए स्टपी हो ल भाइ है, सेक्सीहरू यस्तो सेक्सी फ्यानहरू हो कि यिनीहरू चाहिँ हाम्रो। ताली बजाए रेकर्ड भयो। हामी छौँ यहाँ इन्द्रथानमा टक्क लाएर, एउटा चाहिँ नि हाम्रो टक्क लाएर TRF 250 र XR 150 अनि थाहा छैन कसको है अर्काको, तर वेदर चाहिँ नि दाम भइरहेछ पुरै। यतापट्टि हुस्सु यतापट्टि चाहिँ हेर्न दुई टाइप वेदर ठाउँको ठाउँ यता पुरै चेन्ज भइरहेछ, यता पुरै दामी छ, यता चाहिँ नि हुस्सो लाएर केही पनि देखिया। सो हाम्रो ब्याटल चाहिँ एकदम बवालवाला ब्याटल भयो। तर एकदम सेफ थियो, दुवैजनाको सेफ लाइनिङ थियो। हामी रङ लेनमा गएर कुदाएको थिएन, बाटो हेरेर कुदाएको थियो। सो डोन्ट ट्राई दिस एट होम। फेरि म कतिले मेरो घरमा यस्तो बाटो छैन भन्छ, डोन्ट ट्राई दिस एट रोड, त्यही भन्न चाहन्छु होइन। मजा आयो, लास्टै मजा आयो। सो
सो अस्ट्रेलियन राइडरले आज मलाई धुलो हान्दियो सातो खाइदियो झन् पसाइ बस्यो कस्तो लाग्यो त सातो खायो तेरो मेरो त केही सातो गएको थिएन भाइ यो दुइटा तोरीहरूलाई त मा लाता हान्यो त चिसहरू उडेर लाता हान्नु पर्ला दाजुभाइ ब्याटल चाहियो नि त अब दाजुभाइ ब्याटल होइन रेसको भने कहाँ हान्नुलाई से नो टु भाइलेन्स है गाइस से नो टु हाम्रो के आर्म रेस्लिङ हुनला हैन ल लेट्स गो गाइस जिमर हो म हैन म राइडर हो हेरौँ ल तेरो 1 2 3 गो कसले जित्छ लो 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 के हो ब्रो जिमको पावर आएन नि त ल हार्यो ल जिम गएको कामै भएन त फेरि हो कि दाइले जित्नु दिएको ल हारिहाल्यो ए राम इज द विनर ल रामले हार्यो विनरै हो नि जन्मिन नि यो भन्दा अगाडि जितेर अगाडि जित्यो भनेर क्या दामी ल हाम्रो अटेम भइरहेछ है डाँडा जानलाई गाडी छ ब्रो गाडी छ तलबाट गए मात्र हामी